कसरी मैले हाँगा काट्छु कपालको भनेर देखिसक्नु भएन। अहिले चाहिँ मैले चाहिँ यो हाँगा कपाललाई हल्का गरेर यो कपालको मेन निस्किन्छ नि यो हाँगा काट्न जाँदैछु। हजुरहरू पनि काट्नु होला यसरी। यसरी निकाल्यो अनि कपाल यसरी निकालेर अनि यो हाँगा हुन्छ कि यसरी काट्नुहोस्। हेर्नु यसरी यो दुईटा हाँगा निस्किन्छ नि त। यसरी कैँचीको होइन कैँचीले यसरी गरेर काट्नुहोस्। हजुरको कपाल यसरी काटेन भने त टुक्रेर जुन हाँगा वाहतै टुक्रेर झर्छ कि। त्यसैले विशेष गरी यसरी यस्तो हुन्छ हाँगा अनि यहाँबाट यसरी हेर्नु यस्तो छुट्टिँदै हाँगा यसरी यस्तो देखिन्छ। हेर्नु त यस्तो हुन्छ। त्यही भएर विशेष गरी यस्तो हाँगामा धेरै ध्यान दिनुपर्छ। हेर्नु न यस्तो हुन्छ। हजुरहरूलाई थाहा नै छ होला हाँगालाई चाहिँ कस्तो हुन्छ कपाल भनेर। यसरी चाहिँ हप्तामा नकाट्नु नसके नि हजुरले 1 महिना काट्न नसके नि 2 महिनामा त काट्न सक्नुहुन्छ यसरी। अनि आफ्नो कपालको केयर गरे पो केयर झर्दैन कपाल। यसरी काट्नु होला हाँगा काट्दाखेरि।